नमस्कार दर्शक महानुभावहरु, म शिव समीप यस ज्योतिष रहस्य अर्थात मिस्टर एफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्बत 2080 साल साउन 12 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला, अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्बत 2080 साल साउन 12 गते, तदनुसार इस्वी सम्बत 2023 जुलाई 28 तारिक शुक्रबार, बारका स्वामी दैत्य गुरु शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर श्री सूर्य दक्षिणायन, वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्ष, दशमी तिथि बिहान 9:34 उपरान्त एकादशी तिथि, अनुराधा नक्षत्र रात्रि 9:11 उपरान्त ज्येष्ठा नक्षत्र, शुक्ल योग ग्रहकरण। आज सूर्योदय बिहान 5:25 हुनेछ भने सूर्यास्त साँझ 6:54 हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:43 अपराह्न 12:37 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू, चरबेला बिहान 5:25 बिहान 7:07, लाभ बेला बिहान 7:07 बिहान 8:48, अमृत बेला बिहान 8:48 बिहान 10:29, शुभ बेला अपराह्न 12:10 अपराह्न 1:51 र पुनः चर बेला साँझ 5:13 साँझ 6:54। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालेको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछन्, त्यसैले आज जन्मिने सबै बच्चाको वृश्चिक राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पश्चिम अथवा उत्तरतर्फको यात्रा गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बृहस्पति र राहु ग्रहको युति रहनेछ, कर्कट राशिमा सूर्य र शुक्र ग्रह रहनेछन्, सिंह राशिमा मङ्गल र बुध ग्रह रहनेछन्, तुला राशिमा केतु ग्रह रहनेछन्, कुम्भ राशिमा शनि ग्रह रहनेछन्, वृश्चिक राशिमा चन्द्रमा रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि मैले सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशिअनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। अत्यन्तै संयमित भएर आजका दिनचर्याहरू अगाडि बढाउनु पर्नेछ। तपाईँको राशिदेखि अष्टमी स्थानमा, मृत्यु स्थानमा, दुःख कष्ट पीडाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आज अलिक परेशानीयुक्त समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा अलिकति हानि हुनसक्दछ, मनमा अस्थिरता बेचैनी हुनसक्दछ, बेचैनीको कारणले अस्थिरताको कारणले गलत निर्णयहरू हुनसक्दछन्, पाइलै पछि अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने हुनसक्दछ, इज्जतमान प्रतिष्ठामा हानि गराउन सक्दछ भने चोटपटकको पनि सम्भावना रहनेछ। अनावश्यक मुद्दा मामला झै झमेलामा फस्न सक्ने सम्भावना पनि बढेको छ। अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। पारिवारिक कलहले पनि तपाईँलाई अलिकति बेचैनी बनाउन सक्दछ भने सन्तानसँगको सम्बन्धमा पनि अलिकति बेमेल आउन सक्दछ, श्रीमान श्रीमती बिचमा पनि केही मतभेदहरू भइ नै रहनेछन् भने व्यापारिक साझेदारहरूसँग पनि अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय नै रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने तपाईँको बौद्धिकता हुँदाहुँदै, पढेकै हुँदाहुँदै पनि तपाईँले परीक्षामा राम्रो गर्न नसक्ने अवस्था सिर्जना हुनेछ भने आज बनाएको उच्च शिक्षाको योजनाबाट तपाईँलाई दीर्घकालमा उपलब्धि नहुने सम्भावना पनि बढेको छ। तसर्थ महत्त्वपूर्ण योजनाहरू छन् भने आज स्थगित गर्नु नै तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल समय नै रहनेछ।
तपाईंका व्यापारिक साझेदारहरूसँग मतभेदहरु हुन सक्दछन्, तपाईंका प्रतिस्पर्धीहरुको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्दछ भने तपाईंले आज जति पनि व्यापारिक सम्झौताहरु गर्दै हुनुहुन्छ, व्यापारिक निर्णयहरु गर्दै हुनुहुन्छ, त्यस्ता निर्णयहरुमा सम्झौताहरुमा तपाईंलाई आफैलाई हानि गर्ने गरी सम्झौता गर्नुपर्ने बाध्यता तपाईंमा आइपर्ने छ भने आज आफ्नो व्यापार विस्तारका लागि गरिने लगानीहरुमा पनि तपाईंलाई भविष्यमा दीर्घकालसम्म ना घाटा बेहोर्नु पर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। कसैले आज नयाँ व्यापार सुचारु गर्न खोजिरहनु भएको छ भने पनि तपाईंलाई अलिकति अप्ठ्यारो हुन सक्दछ, यो लगानी चाहिँ गलत ठाउँमा पर्न सक्ने सम्भावना बढेको छ, जसको कारणले तपाईंलाई दीर्घकालसम्म हानि बेहोर्नु पर्ने हुन सक्दछ। कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहने हुनाले तपाईँले आफ्नो अफिसियल कामहरू गर्दा पनि अत्यन्तै सोच विचार गरेर गर्नुपर्ने हुन्छ, अलिकति संयमित हुनुपर्नेछ। तपाईँका सहकर्मी साथीहरूले नै तपाईँलाई झमेलामा अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछन्, तपाईँले विश्वास गरिएका साथीहरूकै तपाईँ रणनीतिमा फस्न सक्ने सम्भावना पनि बढेको छ। कुनै महत्त्वपूर्ण फाइलहरूमा आज हस्ताक्षर गर्दै हुनुहुन्छ भने अलिकति सोच विचार गर्नुहोला, अन्यथा आज गरिएको हस्ताक्षरले अथवा आज गरिएको निर्णयले तपाईँलाई दीर्घकालसम्म मुद्दा मामिला झैझमालामा अथवा सरकारले तपाईँलाई कुनै मुद्दा मामिला लगाउन सक्ने सम्भावना पनि बढेको छ, ख्याल गर्नुहोला। तपाईँ सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक परेशानीयुक्त समय नै रहनेछ, राजनीतिमा रहेका व्यक्तिका लागि पनि आज परेशानीयुक्त समय रहनेछ। तपाईँले गरेका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन्, राजनीतिबाट तपाईँको वर्चस्व गुम्न सक्ने सम्भावना पनि बढेको छ भने सेयर बजारमा लगानी गर्ने लगानीकर्ताको लागि पनि आज गर्ने निर्णय तपाईँको गलत साबित हुन सक्दछ, अत्यन्तै संयमित भएर आफ्ना कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गलदेवको पूजा आराधना गरेर भगवान् गणेशको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू सुचारु गर्दा केही हदसम्म लाभ मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै राम्रो फल दिनेछ। श्रीमान श्रीमतीको स्थानमा गोचर गरेको चन्द्रमाले श्रीमान श्रीमती बीचको आपसी सम्बन्धमा सुधार हुनेछ। पहिलेदेखि तपाईँको केही मतभेदहरू थियो भने आजको दिनमा सँगै बसेर सुल्झाउन सक्नुहुनेछ र जीवनलाई नयाँ सिराबाट अगाडि बढाउन सक्नुहुनेछ। अत्यन्तै राम्रो समय रहनेछ, एकअर्काको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। विशेष गरी श्रीमान श्रीमतीको उन्नति प्रगतिमा पनि वृद्धि हुनेछ, नयाँ प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्, प्रेमी प्रेमिकाको साथ र सहयोगमा पनि वृद्धि हुनेछ, अनि सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँलाई विशेष गरी व्यापार व्यवसायमा पनि अत्यन्तै राम्रो समय रहनेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ, बौद्धिकतामा पनि वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। विशेष गरी तपाईँ सामाजिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि, सामाजिक काममा व्यस्त रहने व्यक्तिको लागि, समाजको लागि तपाईँले गर्ने हरेक कामबाट समाजले तपाईँलाई उच्च मान सम्मान दिनेछ र तपाईँलाई दीर्घकालसम्म तपाईँको जुन सामाजिक वर्चस्व छ कायम राखिरहन सहयोग गर्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले बनाएका हरेक शैक्षिक योजनामा तपाईँ सफल बन्नुहुनेछ, परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले सोचे अनुरूपको शैक्षिक उपलब्धि हासिल गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, आज तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग त अवश्य पनि मिल्नेछ नै, व्यापारिक प्रतिस्पर्धीहरूको साथ र सहयोग पनि तपाईँलाई मिलिरहनेछ। त्यसै गरी तपाईँले गर्ने हरेक व्यापारिक सम्झौताहरूमा, व्यापारिक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। आज व्यापार विस्तारका लागि गरिएका हरेक लगानीहरू तपाईँको लागि दीर्घकालसम्मको लागि आम्दानी दिइरहने रहनेछन् र तपाईँलाई आज गरिएका लगानीहरूको लाभ दीर्घकालसम्म उठाइरहन सक्नुहुनेछ। त्यसै गरी आज नयाँ व्यापार व्यवसाय सुचारु गर्न खोज्ने व्यक्तिहरूका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ, आज गर्ने हरेक व्यावसायिक निर्णयहरू तपाईँका लागि सही साबित हुनेछन्। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ, कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँले गरेका हरेक कामहरूको उच्च मूल्याङ्कन हुनेछन्, विशेष गरी तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेका हरेक कामको
उच्च मूल्यांकन गर्नेछन्, तपाईँलाई पुरस्कार र पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। सरकारी निकायसँग सम्बन्धित भएर कार्य गर्ने व्यक्तिका लागि सरकारी संयन्त्रको लाभ प्राप्त गर्ने समय पनि आएको छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको जुन शैक्षिक योग्यता छ, अनुभव छ, अनि त्यसपछि गएर तपाईँको ज्ञान सिप कलालाई चाहिँ उच्च सम्मान गर्दै तपाईँले चाहे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना पनि बढेको छ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। समाजले तपाईँको जुन समाजप्रतिको त्याग छ त्यसको उच्च मूल्याङ्कन गर्नेछन्। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने शेयर खरिद बिक्रीका निर्णयहरू सही साबित हुनेछन् र तपाईँलाई धन प्राप्तिको संयोग बनिरहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सेतो रङ सर्वदा शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्रदेवलाई पूजा आराधना गरेर दुर्गा देवीको पूजा आराधना गरेर दैनिक कामहरू सुचारू गर्दा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटना मुद्दा मामला झै झमेलाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज अलिक प्रतिकूल परिस्थितिको सामना गर्नुपर्नेछ। पहिलो त तपाईँको इज्जतमान प्रतिष्ठामा हानि हुन सक्दछ। तपाईँलाई अनावश्यक खर्चले पनि सताउनेछ। तपाईँको स्वास्थ्यमा पनि केही नकारात्मक परिस्थिति आउन सक्दछ भने चोटपटक झै झमेलाहरूमा पनि तपाईँ फस्न सक्ने सम्भावना बढेको छ। अनावश्यक खर्चले पनि तपाईँलाई सताउनेछ। तपाईँको ऋणको मात्रामा पनि वृद्धि हुन सक्दछ। तथापि तपाईँले ऋण प्राप्तिको योजनामा महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने सफलता अवश्य पनि मिल्नेछ। भन्नुको मतलब तपाईँले ब्याङ्कहरूमा ऋणको लागि निवेदन दिनुभएको छ, फाइल अगाडि बढाउनु भएको छ भने ऋण प्राप्तिको काम चाहिँ तपाईँको लागि सहज हुन सक्दछ। पहिलेदेखि डुबेका धनहरू प्राप्तिको लागि योजना बनाउनु भएको छ भने पनि त्यस्तो काममा तपाईँलाई सहजता मिल्नेछ भने तपाईँलाई माउली पक्षको साथ र सहयोगमा गरिएका काममा सफलता मिल्नेछ। घरभन्दा बाहिरका कामहरू गर्दै हुनुहुन्छ, टाढाको यात्राको लागि विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल परिस्थितिको सामना गर्नुपर्नेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचेको जस्तो परीक्षाफल नआउन सक्ने सम्भावना बढेको छ भने तपाईँले आज कुनै महत्त्वपूर्ण शैक्षिक योजना बनाउँदै हुनुहुन्छ भने तपाईँले बनाएका योजनाहरू गलत साबित हुन सक्ने सम्भावना पनि बढेको छ। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। पहिलो त तपाईँको व्यापारिक साझेदारहरूसँग पनि केही मतभेदहरू रहन सक्दछन् भने तपाईँका प्रतिस्पर्धीहरूको पनि तपाईँले ठुलो प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरू गलत साबित हुन सक्दछन्। केही सम्झौताहरू गर्दै हुनुहुन्छ भने आफूलाई घाटा हुने गरी सम्झौता गर्न बाध्य हुनुहुनेछ भने व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि गलत ठाउँमा पर्ने सम्भावना रहनेछ। आज नयाँ व्यापार व्यवसाय स्थापना गर्नको लागि महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लगानी गलत ठाउँमा जाने सम्भावना पनि बढेको छ। तसर्थ आज कुनै पनि महत्त्वपूर्ण लगानी नगर्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले गरेको कामको न्यून मूल्याङ्कन हुन सक्दछ। तपाईँ जुन पुरस्कार पदोन्नतिको दावेदार हुनुहुन्थ्यो तपाईँको ठाउँमा अरू कसैलाई चाहिँ स्थान दिन सक्ने सम्भावना बढेको छ। तपाईँको कामको अवमूल्याङ्कन भएको हुनाले तपाईँलाई अलिकति मानसिक तनाव पनि आउन सक्दछ भने तपाईँकै सहकर्मी साथीहरू तपाईँले विश्वास गरेका सहकर्मी साथीहरूले पनि तपाईँलाई घात र प्रतिघात गर्ने सम्भावना बढेको छ। आज कुनै पनि महत्त्वपूर्ण फाइलमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने त्यसको कारणले तपाईँलाई चाहिँ पछि भविष्यमा कुनै मुद्दा मामला झै झमेला पर्न सक्ने सम्भावना पनि बढेको छ। तसर्थ अत्यन्तै सतर्क भएर सजग भएर आफ्ना कामहरू अगाडि बढाउनु पर्नेछ भने तपाईँ जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँले सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ भने शेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि पनि आज अलिकति घाटा बेहोर्नु पर्ने सम्भावना बढेको छ। तपाईँ मिथुन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्ध देवतालाई भगवान् गणेशलाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू गर्दा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। कर्कट राशि।
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँको बौद्धिकताले गर्ने हरेक निर्णयहरूमा बौद्धिकता स्पष्टसँग झल्किनेछ। तपाईँलाई आज अचानक रूपमा प्रेम प्रस्ताव पनि आउन सक्दछ। अचानक रूपमा धन प्राप्तिको संयोग पनि बनेको छ भने प्रेमी प्रेमिकाको साथ र सहयोगमा गरेका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। सन्तानको साथ र सहयोग पनि तपाईँको लागि त्यति नै महत्त्वपूर्ण रहनेछ भने सन्तानको उन्नति प्रगतिले पनि तपाईँको मन हर्षित रहनेछ। पारिवारिक आत्मीयता पनि बढेर जानेछ। परिवारका सदस्यहरूबीच अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। एकअर्काको साथ र सहयोग पनि बनिरहनेछ। मिष्ठान्न भोजनको पनि सम्भावना रहनेछ। आज बौद्धिक अथवा शैक्षिक कार्यक्रमहरूमा तपाईँले सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईँलाई प्राप्त हुनेछ। शैक्षिक यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरू अत्यन्तै शुभ फलदायक पनि रहनेछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको परीक्षाफल आउन सक्दछ तपाईँको लागि पनि। तपाईँले बनाउने शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। त्यसै गरी तपाईँ व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यावसायिक निर्णयहरूमा तपाईँको बौद्धिकता देखिनेछ भने तपाईँ कुनै व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ, व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ भने त्यस्ता सम्झौता र निर्णयहरूमा तपाईँ आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। तपाईँले आज व्यापार विस्तारको लागि पनि ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ र तपाईँका लगानीहरू सही ठाउँमा हुनेछन् र तपाईँले दीर्घकालसम्म धन प्राप्ति गरि नै रहनुहुनेछ त्यस्ता लगानीहरूबाट। व्यापारिक साझेदारको साथ र सहयोग त तपाईँलाई प्राप्त हुने नै छ। व्यापारिक प्रतिस्पर्धीहरूको पनि तपाईँलाई साथ मिलिरहनेछ आजको दिनमा। त्यसै गरी तपाईँले यदि आज नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै सफलता मिल्नेछ आज गरिएको व्यापार बिजनेसको थालनीबाट। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँले आफ्नो कर्मथलोमा आफ्नो जुन बौद्धिकता प्रयोग गरेर कामहरू गर्नुहुन्छ त्यो बौद्धिकताले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईँलाई पुरस्कार प्राप्ति हुने, पदोन्नति प्राप्ति हुने सम्भावना पनि बढेको छ। त्यसै गरी तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक राजनीतिक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग देखिनेछ। त्यसै गरी तपाईँले आज रोजगारीको खोजीमा रहनुभएको छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको, सिपको, अनुभवको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई सफलता मिल्नेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आजको दिनमा गरिएका लगानी र सेयर खरिद बिक्रीका निर्णयहरू तपाईँको लागि अत्यन्तै सही साबित हुनेछन्। अत्यन्तै राम्रो समय रहनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रदेवको पूजा आराधना गरेर, महादेवको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सुख स्थानमा गोचर गरेको चन्द्रमाले विशेषतः तपाईँलाई भौतिक सुख भोग विलासका साधनप्रति मन दौडाउनेछ। भौतिक सुख भोग विलासका साधनहरू खरिदमा तपाईँको खर्च बढाउनेछ। सवारी साधनहरू खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी जग्गा जमिनहरू पनि खरिद गर्न सक्ने सम्भावना बढेको छ। पारिवारिक जमघटहरू हुन सक्दछन्। मिष्ठान्न भोजनको पनि सम्भावना बढेको छ। तथापि परिवारभित्र केही कलहहरू पनि हुनसक्ने सम्भावना बढेको छ भने श्रीमान श्रीमती बीच पनि केही मतभेदहरू अवश्य पनि रहनेछन्। आमासँगको सम्बन्धमा त सुधार हुनेछ। आमाको आत्मीय साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तथापि आमाको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्ने सम्भावना बढेको छ। घरभित्रका सामानहरू चोरी हुन सक्ने सम्भावना पनि बढेको छ। नोकर चाकरको साथ र सहयोग प्राप्त नहुने सम्भावना, तपाईँलाई केही छलकपट हुने सम्भावना पनि बढेको छ। विद्यार्थीवर्गका लागि त अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले आज बनाउने शैक्षिक योजनाहरूमा
सफलता प्राप्त गर्न सक्नुहुनेछ। परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका व्यापारिक साझेदारहरूसँग केही मतभेदका बावजुद पनि उहाँहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँका प्रतिस्पर्धीहरूको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। त्यसै गरी तपाईँले व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि आफूलाई सहज हुने गरी, आफूलाई फाइदा हुने गरी, आफू माथि पर्ने गरी व्यापारिक सम्झौताहरू, व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ। व्यापार विस्तारको लागि पनि तपाईँले लगानी गर्न सक्नुहुनेछ। विशेष गरी त्यस्ता लगानीहरू आफ्नो समाजका लागि अथवा सामाजिक उन्नति प्रगतिका लागि पनि केन्द्रित रहनेछन्, जसको कारणले तपाईँको व्यक्तिगत अथवा तपाईँको संस्थाप्रति जनताको साथ र सहयोग प्राप्त बढेर जानेछ र उहाँहरूको साथमा तपाईँलाई व्यावसायिक लाभ पनि प्राप्त हुनेछ। नयाँ व्यापार विस्तारको लागि लगानी गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरू तपाईँका लागि दीर्घकालसम्म धनदायक रहनेछन्। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। उहाँहरूको साथमा गरेका हरेक काममा तपाईँलाई सफलता प्राप्त हुनेछ। तपाईँको बौद्धिकताले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ। तपाईँलाई पुरस्कार प्राप्त हुने, तपाईँलाई पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको सुख भोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि त अत्यन्तै राम्रो समय रहनेछ। जनताको साथ र सहयोग तपाईँमा भरपूर रहिरहनेछ भने जनताको लागि गरिएको सानो कामले पनि तपाईँले दीर्घकालसम्म राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सोचे अनुरूपको नोकरी प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आज गरिएका सेयर खरिद बिक्रीका निर्णयहरूले तपाईँलाई दीर्घकालसम्म लाभ दिइ नै रहनेछन्। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि तामा रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले सूर्यदेवलाई पूजा आराधना गरेर उदाउँदो सूर्यलाई जल अर्पण गरेर महत्त्वपूर्ण कामको थालनी गर्नु तपाईँको लागि राम्रो रहनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्याधिक मेहनती बन्नुपर्नेछ। तपाईँलाई आज मानसिक र शारीरिक दुवै किसिमको मेहनत गर्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँलाई भाग्यको बलमा भन्दा पनि आफ्नो मेहनत, पौरख र परिश्रमको बलमा मात्रै सफलता हात लाग्नेछ। सानो सफलताको लागि पनि ठुलो परिश्रम गर्नुपर्नेछ भने भाग्यको पनि साथ मिलोस् भन्नको लागि तपाईँले अलिकति धार्मिक बनेर अलिकति आफ्ना इष्टदेवतालाई पूजा आराधना गरेर अगाडि बढ्दाखेरिमा तपाईँलाई भाग्यको पनि साथ मिल्नेछ। बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णय हुने सक्ने सम्भावना बढेकोले महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा चाहिँ आफ्ना गुरुवर्गहरूको साथ र सल्लाह लिनु पनि तपाईँको लागि जरुरी देखिन्छ। पारिवारिक कलह पनि बनाइरहनेछ। श्रीमान श्रीमती बिच अलिकति असमझदारी बढेर जानेछ। सन्तानसँग पनि केही मतभेदहरू अवश्य पनि रहनेछन्। विद्यार्थी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय नै रहनेछ। तपाईँले बनाउने शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता हात नलाग्न सक्दछ भने व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूको झमेला, उनीहरूको कडा प्रतिस्पर्धाको तपाईँले सामना त गरि नै रहनुपर्नेछ भने तपाईँका व्यापारिक साझेदारहरूको पनि साथ र सहयोग प्राप्त नहुन सक्दछ। आजको दिनमा उनीहरूले पनि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पारिरहन सक्नेछन्। उनीहरूको पनि केही गुनासाहरू रहन सक्दछन् तपाईँप्रति। त्यसै गरी तपाईँले आज महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ भने तपाईँले आफूलाई हानि हुने गरी सम्झौता गर्न तपाईँ विवश हुनुहुनेछ भने तपाईँले गर्ने निर्णयहरू, व्यावसायिक निर्णयहरू जुन छन्, महत्त्वपूर्ण निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँले आज महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ आफ्नो व्यापार विस्तारको लागि भने त्यस्ता लगानीहरू गलत ठाउँमा पर्न सक्ने सम्भावना पनि बढेको छ। तसर्थ आज महत्त्वपूर्ण लगानी नगर्नु नै तपाईँको लागि राम्रो रहनेछ। आजको दिनमा व्यापार सुरु गर्न चाहने व्यक्तिहरूको लागि पनि यो आज राम्रो छैन तपाईँको लागि यो दिन। तसर्थ एक दुई दिन तपाईँले कुरेर राम्रो दिनमा सुरुवात गर्नु तपाईँको लागि राम्रो रहनेछ।
त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय नै रहनेछ। तपाईँले कर्मथलमा जति मेहनतका साथ काम गर्नुहुन्छ, तपाईँको मेहनतको, तपाईँको पराक्रमको, तपाईँको बौद्धिकताको अवमूल्याङ्कन हुन सक्दछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले जुन तपाईँलाई मूल्याङ्कन गर्ने हुन् उनीहरूले तपाईँको सही ढङ्गबाट मूल्याङ्कन नगरिदिनेले तपाईँको मनमा चाहिँ चिन्ता आउन सक्दछ। जुन पुरस्कारको, जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यसको दावेदारी तपाईँलाई नहुन सक्दछ। तपाईँलाई अलिकति तिरस्कृत गरिने सम्भावना पनि बढेको छ। कर्मथलोमा तपाईँको अपमान हुनसक्ने सम्भावना बढेको छ। तपाईँकै सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ नदिन सक्ने सम्भावना अत्यन्तै बढेको छ। आज नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको ज्ञान अनुसार, तपाईँको क्षमता बौद्धिकता अनुसार चाहिँ मूल्याङ्कन नहुन सक्दछ र तपाईँलाई आज नोकरी प्राप्तिमा चाहिँ केही बाधा आउन सक्दछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज गलत निर्णयहरू हुन सक्दछन्। तपाईँले गर्ने राजनीतिक निर्णयहरूले तपाईँलाई दीर्घकालसम्म हानि हुन सक्दछ। आफ्नो राजनीतिक वर्चस्व आफ्नो हातबाट गुम्न सक्ने सम्भावना पनि बढेको छ भने आज सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि तपाईँले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुन सक्दछन्। तसर्थ महत्त्वपूर्ण लगानी आज नगर्नु तपाईँको लागि राम्रो रहनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले तपाईँले बुध देवतालाई पूजा आराधना गरेर, भगवान् गणेशलाई पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा तपाईँलाई अब सफलता अवश्य पनि मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा, धन स्थानमा, वाणी स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै धनवान बनाउनेछ। आज तपाईँलाई विभिन्न किसिमबाट धन प्राप्तिका बाटाहरू बनिरहनेछन् भने प्राप्ति भएका धनहरूलाई तपाईँले सही ढङ्गबाट सदुपयोग र परिचालन गर्न सक्ने सम्भावना पनि बढेको छ। धन सञ्चय पनि भइ नै रहनेछ। आजको दिनको तपाईँको शक्ति भनेको तपाईँको धन सम्पत्ति र तपाईँको बोली वचनको प्रभाव नै रहनेछ। आफ्नो बोली वचनको प्रभावले हरेक क्षेत्र, तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने सम्भावना पनि बढेको छ। तथापि आजको दिनमा तपाईँले आफ्नो बोली वचनलाई केही संयमित पनि बनाउनु जरुरी देखिन्छ। तपाईँको स्वास्थ्यमा पनि आज केही हानि हुन सक्दछ, विशेष गरी आँखामा केही स्वास्थ्य समस्याहरू देखिन सक्दछ। इष्टमित्रहरूको, आफन्तहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। पारिवारिक मेलमिलाप, मिष्टान्न भोजनको सम्भावना पनि बढेको छ। सन्तान पक्षसँग पनि तपाईँलाई आत्मीयता बढेर जाने हुनाले उनीहरूको साथ र सहयोगमा गर्ने कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। विशेष गरी आज तपाईँलाई पहिलेदेखि कुनै डुबेको धनहरू प्राप्तिको योजना बनाउनु भएको छ भने सफलता अवश्य पनि मिल्नेछ। तसर्थ कुनै आस मारेको डुबेको धनहरू छ भने त्यस्ता धनहरू प्राप्त होस् भन्नको लागि आज पहल गर्नुपर्ने देखिन्छ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज बनाएका शैक्षिक योजनाहरूबाट दीर्घकालका लागि शैक्षिक उपलब्धि हासिल गर्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो बौद्धिकताका कारणले तपाईँले आफ्नो व्यापार विस्तारका लागि गर्ने जति पनि निर्णयहरू छन्, जति पनि सम्झौताहरू छन्, त्यस्ता सम्झौता निर्णयहरूमा आफूलाई चाहिँ लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। निर्णय गर्दा पनि आफूलाई लाभ हुने गरी निर्णय गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग त अवश्य पनि प्राप्त भइ नै रहनेछ। तथापि व्यापारिक प्रतिस्पर्धीहरूको पनि आज तपाईँलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ। आफ्नो व्यापार विस्तारको लागि गर्ने लगानीहरू सही साबित हुनेछन् र दीर्घकालसम्म तपाईँलाई धन प्राप्तिको बाटोहरू खुलि नै रहनेछ भने आजको दिनमा व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले निर्धक्क भएर आज लगानी गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको, तपाईँको सिपको, तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईँलाई इज्जतमान प्रतिष्ठा प्राप्त भइ नै रहनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको सही मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पदोन्नति या पुरस्कार प्राप्त भइ नै रहनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज सरकारी संयन्त्रको पूर्ण लाभ तपाईँले प्राप्त गर्नुहुनेछ। सरकारी संयन्त्रबाट धन लाभ गर्ने सौभाग्य पनि आज तपाईँलाई मिल्नेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको, तपाईँको सिपको, तपाईँको अनुभवको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई सफलता मिल्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक राजनीतिक निर्णयमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किने हुनाले तपाईँलाई राजनीतिक वर्चस्व कायम राखिरहन सहजता मिल्नेछ। जनताको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने
सेयर खरिद बिक्रीका निर्णयहरू सबै सही साबित हुनेछन् र तपाईँलाई मनग्य धनलाभ हुनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहने हुनाले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईँको बौद्धिकताको कारणले तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। तपाईँ आज निर्धक्क भएर महत्त्वपूर्ण निर्णयहरू गर्न सक्नुहुनेछ भने समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। आज तपाईँलाई पारिवारिक साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। विशेष गरी श्रीमान श्रीमतीको साथ र सहयोगले तपाईँको मन हर्षित रहनेछ। सन्तान पक्षसँग पनि तपाईँको अत्यन्तै सुमधुर सम्बन्ध रहन्छ। सन्तानको उन्नति प्रगतिले पनि तपाईँको मन हर्षित रहनेछ। आजको दिनमा तपाईँलाई अकस्मात रूपमा धन प्राप्तिको संयोग पनि बनिरहनेछ भने तपाईँलाई महत्त्वपूर्ण यात्राहरूमा निस्किनुपर्ने सम्भावना पनि बढेको छ र त्यस्ता यात्राहरू तपाईँको लागि अत्यन्तै सुखद रहनेछन्। अकस्मात रूपमा प्रेम प्रस्ताव पनि आउन सक्दछ जसका कारणले तपाईँको मन अत्यन्तै हर्षित रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताको कारणले तपाईँले गर्ने हरेक निर्णयहरू विशेष गरी शैक्षिक निर्णयहरू सफल साबित हुनेछन्। तपाईँले बनाएका हरेक शैक्षिक योजनाहरूको तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरू सही साबित हुनेछन्। व्यापारिक सम्झौताहरूमा तपाईँ माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। तपाईँका साझेदारहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ। तथापि तपाईँका प्रतिस्पर्धीहरूले पनि तपाईँलाई आज साथ र सहयोग गरि नै रहनेछन्। आफ्नो व्यापार विस्तारको लागि तपाईँले महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ ताकि तपाईँले दीर्घकालसम्म धन प्राप्त गरि नै रहनुहुनेछ भने आजको दिनमा तपाईँले नयाँ व्यापार व्यवसाय पनि सुचारू गर्न सक्नुहुनेछ। आज सुचारू गरिएको व्यापार व्यवसायको सफलता निश्चित नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँले गरेका हरेक काममा तपाईँको बौद्धिकता तपाईँको अनुभव स्पष्टसँग झल्किनेछ जसका कारणले तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको बौद्धिकताको तपाईँको सिपको तपाईँको अनुभवको तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार वा पदोन्नति प्राप्ति हुने सम्भावना पनि बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको तपाईँले उच्च सदुपयोग गर्न सक्नुहुनेछ। सरकारी संयन्त्रबाट धनलाभ प्राप्ति गर्ने सम्भावना पनि बढेको छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको तपाईँको सिपको तपाईँको अनुभवको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई नोकरी प्राप्तिमा सहजता छाउनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि पनि तपाईँले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईँलाई मनग्य धनलाभको संयोग बनि नै रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि राजनीतिक उचाइ बढ्नेछ। राजनीतिक वर्चस्व तपाईँले कायम राखिरहन सक्नुहुनेछ। जनताको लागि गरिएको कामको तपाईँलाई लाभ मिल्नेछ। जनताले तपाईँलाई उच्च सम्मान गरि नै रहनेछन्। राजनीतिक संयन्त्रबाट तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गलदेवको पूजा आराधना गरेर भगवान् गणेशको पूजा आराधना गरेर तपाईँ महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँलाई आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 12 स्थानमा हानि स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा हानि गर्न सक्दछ। इज्जतमान प्रतिष्ठामा हानि हुन पुर्याउन सक्दछ। तपाईँसँग बौद्धिकता हुँदाहुँदै तपाईँले गलत निर्णयहरू गर्न सक्ने सम्भावना पनि बढेको छ जसका कारणले पनि तपाईँलाई मानसिक तनाव बनाइरहनेछ। अनावश्यक खर्चले पनि तपाईँलाई आज सताइरहनेछ। अनावश्यक मुद्दा मामला झैझमेलामा फँसि नै रहने सम्भावना पनि बढेको छ। स्वास्थ्यमा पनि प्रतिकूलता आउन सक्दछ। चोटपटकको सम्भावना पनि बढेको छ। पारिवारिक कलह पनि बनाइरहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग आज तपाईँलाई नगन्ने नै रहनेछ भने सन्तान पक्षसँग पनि मतभेदहरू भइ नै रहनेछ। त
तपाईँको गोपनीयता भङ्ग भएको कारणले पनि एकपछि अर्को झमेलामा तपाईँ फँसिनै रहन सक्नुहुने सम्भावना बढेको छ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। ऋण प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मावली पक्षको साथ र सहयोगमा गरिएका काममा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज केही प्रतिकूल समय रहने हुनाले तपाईँले गर्ने शैक्षिक योजनाहरूको लाभ तपाईँले प्राप्त गर्न नसक्ने परिस्थितिमा तपाईँ पुग्नुहुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल नै समय रहनेछ। तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूको सामना त तपाईँले गर्नुपर्ने नै छ, तथापि तपाईँका व्यापारिक साझेदारहरूले पनि आज तपाईँलाई सहयोग नगर्ने सम्भावना बढेको छ। व्यापारिक झमेला तपाईँलाई आज एकपछि अर्को बनि नै रहनेछ। अनावश्यक खर्च पनि तपाईँको व्यापार व्यवसायमा आइ नै रहनेछ। तपाईँले गर्ने व्यापारिक निर्णयहरू गलत साबित हुन सक्दछन्। व्यापारिक सम्झौताहरू गर्दाखेरिमा तपाईँलाई आफैलाई हानि हुने गरी सम्झौता गर्न तपाईँ विवश हुनुहुनेछ। तसर्थ आजको दिनमा तपाईँले महत्त्वपूर्ण निर्णयहरू नगर्नु नै तपाईँको लागि बुद्धिमानी हुनेछ। आजको दिनमा कुनै महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ व्यापार विस्तारको लागि भने त्यस्ता लगानीहरू पनि तपाईँको लागि प्रतिकूल रहन सक्दछन्। दीर्घकालका लागि घाटा बेहोर्नुपर्ने हुन सक्दछन्। तसर्थ आजको दिनमा तपाईँले कुनै पनि लगानीहरू नगर्नु नै राम्रो हुनेछ। आजको दिनमा व्यापार सुचारु गर्न खोज्ने व्यक्तिको लागि पनि यो प्रतिकूल परिस्थितिको समयमा चाहिँ स्थगित नै गर्नु तपाईँको लागि राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँको कर्मथलोमा अलिकति तपाईँलाई अपमानित हुनुपर्ने, तपाईँका साझेदार मात्रै नभइकन तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई चाहिँ साथ नगर्ने सम्भावना बढेको छ भने तपाईँले गरेको कामको अवमूल्याङ्कन हुन सक्दछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँलाई अलिकति अपमानित गर्न सक्दछन्, तपाईँलाई दुःख दिने नियत राख्न सक्दछन्। तपाईँले गरेको राम्रो कामको पनि अवमूल्याङ्कन गर्ने हुनाले जुन पुरस्कारको जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो तपाईँले त्यसको लाभ उठाउन नसक्ने अवस्थामा तपाईँ पुग्नुहुनेछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल नै समय रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज तपाईँले महत्त्वपूर्ण निर्णयहरू नगर्नु नै राम्रो रहनेछ। तपाईँ धनुराशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर महत्त्वपूर्ण काममा अगाडि बढ्नु तपाईँको लागि लाभदायक देखिन्छ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि लाभ स्थानमा रहने हुनाले तपाईँलाई हरेक क्षेत्रमा लाभ प्राप्त भइ नै रहनेछ। सानो कामबाट पनि तपाईँलाई ठुलो सफलता मिल्नेछ। विशेष गरी धन प्राप्तिका लागि गरिएका हरेक काममा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। यो इच्छापूर्तिको स्थान पनि भएको र चन्द्रमा इच्छापूर्तिको स्थानमा रहने हुनाले तपाईँले बनाएका हरेक महत्त्वाकाङ्क्षी योजनाहरूमा तपाईँलाई सफलता मिल्नेछ। महत्त्वपूर्ण योजनाहरूमा निर्णयहरू लिँदाखेरिमा तपाईँका गुरुवर्ग र आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग लिनु तपाईँको लागि शुभ फलदायक रहनेछ। तपाईँलाई आज महत्त्वपूर्ण यात्राहरूको सम्भावना पनि रहनेछ र त्यस्ता यात्राहरू विशेष गरी शैक्षिक गतिविधिका लागि हुनेछन्। शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईँलाई प्राप्त हुनेछ। पारिवारिक साथ र सहयोगले तपाईँलाई मन हर्षित बनाउनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि प्राप्त हुनेछ भने सन्तान पक्षको साथ र सहयोगले पनि तपाईँलाई सफलता मिल्नेछ। त्यसै गरी आज तपाईँलाई कुनै पुराना रोकिएका कामहरू थालनी गर्नुपर्ने समय आएको हुनाले कुनै त्यस्ता पेन्डिङ रहेका कामहरू छन् भने आज नबिर्सिकन सुचारू गर्नुहोला, सफलता अवश्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका हरेक शैक्षिक योजनाहरूको लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँका प्रतिस्पर्धीहरूको पनि आज तपाईँलाई साथ मिल्नेछ। तपाईँले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन्। आफूले सम्झौता गर्ने हरेक फाइलहरूमा तपाईँलाई माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। आफूलाई लाभ प्राप्त हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने व्यापार व्यवसाय विस्तारको लागि गरिने हरेक लगानीहरू तपाईँका लागि सही लगानी हुनेछन्। दीर्घकालसम्म तपाईँले धन प्राप्ति गरि नै रहनुहुनेछ। नयाँ व्यापार व्यवसाय सुचारु गर्न खोज्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै लाभदायक समय रहनेछ। आजको दिनमा सुचारु गरिएको व्यापार व्यवसायबाट तपाईँलाई सफलता मिल्नेछ र दीर्घकालसम्म धन प्राप्तिको नयाँ बाटो खुल्नेछ।
त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको बौद्धिकताको खोजी हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको, तपाईँको ज्ञानको, सिपको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्त हुने सम्भावना, तपाईँलाई पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका हरेक योजनाहरू, तपाईँले लिएका हरेक निर्णयहरूले तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ भने तपाईँले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन्। जनताको लागि गरिएको सानो कामले पनि तपाईँले राजनीतिक उचाइ प्राप्त गर्न सक्नुहुनेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले तपाईँले शनि देवतालाई पूजाआजा गरेर, महादेवलाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू अगाडि बढाउनु भयो भने भाग्यको बलमा अझ वृद्धि हुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँको राशिदेखि कर्मस्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै कर्मशील बनाउनेछ र आफूले गरेको हरेक कामको तपाईँले उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँले आफ्नो मेहनतबाट, आफ्नो कर्मबाट हरेक असम्भव कुराहरूलाई चाहिँ सम्भव तुल्याउन सक्नुहुनेछ। भाग्यको बल पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। जनताको लागि गरिएका हरेक काममा, राज्यसँग सम्बन्धित भएर गरिएका हरेक काममा तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ र तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। पारिवारिक आत्मीयता, साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्, जसका कारणले तपाईँले मनज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका शैक्षिक योजनाबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्नुहुनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँको ज्ञान, सिप, क्षमता अनुरूप तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि त अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यावसायिक क्रियाकलापहरूको तपाईँले उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको पनि आज तपाईँलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरू पनि आज तपाईँको सामु नतमस्तक रहनेछन्। तपाईँले हरेक व्यापारिक सम्झौताहरूमा आफूलाई माथि हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। तपाईँले गरेका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। व्यापार विस्तारका लागि गरिएका हरेक लगानीहरूको तपाईँले उच्च मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दीर्घकालसम्म तपाईँलाई धन लाभ भइ नै रहनेछ। आजको दिनमा तपाईँले नयाँ व्यापार व्यवसाय सुचारु गर्न सक्नुहुनेछ र आज सुचारु गरिएको व्यापार व्यवसायमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। तपाईँलाई दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँले गरेका हरेक काममा तपाईँको बौद्धिकता झल्किनेछ, तपाईँलाई सफलता प्राप्त भइ नै रहनेछ। तपाईँले गरेको हरेक कामको उच्च मूल्याङ्कन हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कामको सही मूल्याङ्कन गरेर तपाईँलाई पुरस्कार अथवा तपाईँलाई पदोन्नति दिलाउने सम्भावना पनि बढेको छ। विशेष गरी सरकारसँग जोडिएर काम गर्ने व्यक्तिहरूको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। सरकारी संयन्त्रको तपाईँले उच्च लाभ प्राप्त गर्न सक्नुहुनेछ। सरकारी संयन्त्रसँग जोडिएर तपाईँले धन लाभ गर्ने सम्भावना पनि बढेको छ। सरकारबाट पुरस्कार या साबासी अथवा पदोन्नति प्राप्त गर्ने सम्भावना पनि त्यति नै बढेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। जनताको लागि गरिएको सानोभन्दा सानो कामबाट पनि तपाईँलाई उच्च इज्जतमान प्रतिष्ठा प्राप्त भइ नै रहनेछ। तपाईँले गरेको हरेक राजनीतिक निर्णयहरू सही साबित हुनेछन् र तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनुहुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मनज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएको हुनाले तपाईँले शनि देवतालाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अझ लाभ र सफलता मिल्नेछ।
मीन राशि। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले आज तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। तपाईँले आज आफ्नो कर्मको बलमा भन्दा पनि भाग्यको बलमा हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। आज तपाईँले महत्त्वाकाङ्क्षी योजनाहरूमा लाभ प्राप्त गर्नुहुनेछ। लामाथा छोटा दुरीका यात्राहरू हुनेछन् भने त्यस्ता यात्राहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। महत्त्वपूर्ण धार्मिक र शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने तपाईँलाई सौभाग्य मिल्नेछ भने तपाईँले आज बनाएका शैक्षिक योजनाहरूबाट दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। बुवा र गुरुवर्गको साथ र सहयोगमा गरेका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। आज अलिकति बढी तपाईँ धार्मिक बनिदिनुभयो भने भाग्यको बलमा अझ वृद्धि हुनेछ। पारिवारिक साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। परिवारमा आत्मीयता बढ्नेछ। मिष्टान्न भोजनको पनि सम्भावना बढेको छ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा आज तपाईँलाई धन प्राप्त हुनेछ भने अकस्मात रूपमा प्रेम प्रस्ताव पनि आउन सक्दछ। सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। उहाँहरूको साथ र सहयोग पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका हरेक शैक्षिक योजनाहरूको तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज भाग्यको बलमा तपाईँले गरेका हरेक कामको तपाईँले उच्च मूल्य प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त भइ नै रहनेछ भने तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूको पनि आज तपाईँलाई साथ र सहयोग प्राप्त हुनेछ। प्रतिस्पर्धीहरू तपाईँ सामु आज नतमस्तक रहनेछन्। तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। हरेक व्यापारिक सम्झौताहरूमा आफूलाई लाभ हुने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूमा तपाईँलाई भाग्यले पनि साथ दिनेछ र दीर्घकालसम्म तपाईँलाई धन प्राप्तिको बाटो बनिरहनेछ। आजको दिनमा तपाईँ मीन राशिका व्यक्तिले व्यापार व्यवसाय सुचारु गर्नुभयो भने भाग्यको साथले तपाईँले त्यस्ता व्यापार व्यवसायबाट दीर्घकालसम्म लाभ र सफलता प्राप्त गरि नै रहनुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। समाजमा तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले गरेका हरेक निर्णयहरूबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त हुनेछ। सहकर्मी साथीहरूको पनि साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्त हुने पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि त सरकारी संयन्त्रको लाभ प्राप्त हुनेछ। सरकारी संयन्त्रबाट तपाईँलाई धन प्राप्ति गर्ने सौभाग्य मिल्नेछ भने तपाईँलाई यदि राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने तपाईँलाई राजनीतिक वर्चस्व कायम गरिरहनलाई चाहिँ आजको दिनले बल प्रदान गर्नेछ। जनताको लागि गरिएका हरेक सानाभन्दा साना कामको तपाईँले उच्च मूल्य प्राप्त गर्नुहुनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको भगवान् विष्णुको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूमा थालनी गर्दा तपाईँलाई भाग्यको बलमा अझ वृद्धि हुनेछ।